हराएको सूचना। कालेबुङ तोपखाना सीएसटी स्कुल नजिक निवासी कुमार विश्वकर्म गत 4 जुलाई 2020 बेलुकीदेखि निखोज बनेका छन्। उनको मानसिक स्थिति पनि ठिक थिएन। यदि कोही पनि महानुभावले उनलाई भेट्नु भए अथवा देख्नु भए यी नम्बरहरूमा सम्पर्क गरिदिन हुन निवेदन गरिन्छ। सम्पर्क नम्बर 7797142336 अनि 7478772833। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। जिटिएका अध्यक्ष श्रद्धेय अनित थापाले जुन चाहिँ एउटा सूचना हिजो जारी गर्नुभएको थियो, जिटिए क्षेत्रमा जुन लकडाउन गरिने, सप्ताहव्यापी लकडाउन गरिने भन्ने विषय लिएर, त्यसमा केही अन्योलता कालिम्पोङमा लगायत ग्रामीण क्षेत्रहरूमा एउटा सृजना भइरहेको कुरा सुन्नमा आएपछि त्यसको स्पष्टीकरण आज हामी पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट राख्न चाहन्छौँ। सो के भनेदेखि विशेष गरी यो लकडाउन आज बजार खुल्ला छ अनि भोलि शनिबार, भोलिको बन्द, भोलिको लकडाउन यो अघिबाटै राज्य सरकारले एउटा अधिसूचना जारी गरिसकेको छ र भोलि सम्पूर्ण लकडाउन, राज्यव्यापी लकडाउन राज्य सरकारको दिशानिर्देश अनुसार भोलि हुनेछ। त्यसपछि आइतबारदेखि एक सप्ताहको निम्ति 7 दिनको निम्ति जिटिएले आह्वान गरेको छ। जिटिएले दार्जिलिङका जिल्लापाल, कालेबुङका जिल्लापाल, जिटिएका मुख्य सचिव लगायत सम्बन्धित निकायहरूसँग सम्पर्क गरेर जिटिए अध्यक्षले यस विषयमा स्पष्ट रूपमा हिजोको प्रेस बयानमा बताइसक्नु भएको छ। यो बन्द, यो अथवा लकडाउन चाहिँ विशेष गरेर नगरपालिका क्षेत्रहरूमा हुनेछ। एक सप्ताहव्यापी जुन लकडाउन छ यो चाहिँ नगरपालिका क्षेत्रहरूमा दार्जिलिङ, मिरिक, खरसाङ विभिन्न नगरपालिका सँगसँगै कालेबुङ नगरपालिका क्षेत्रभित्र यो लकडाउन हुनेछ। नगरपालिका बाहिर जुन ग्रामीण क्षेत्रहरू छ, जुन परिवेश छ, त्यहाँनिर सामान्य जनजीवन रहनेछ। तथापि हामी एउटा सतर्क र सजग चाहिँ हुनुपर्छ, किनभने ग्रामीण क्षेत्रमा चाहिँ कोरोनाको सङ्क्रमण फैलिँदैन भन्ने कुरा छैन। सतर्क सजग हुनुपर्छ। तर विशेष गरेर अहिले रेड जोन एरिया अथवा यो सङ्क्रमण बढेको क्षेत्रहरू चाहिँ सहरी क्षेत्र भएको कारणले गर्दा, बजार एरियामा बेसी बढिरहेको कारणले गर्दा अनि बजारका विभिन्न वार्डहरूमा यो समस्या देखा परिरहेको कारणले गर्दा अहिलेलाई यो सप्ताहव्यापी लकडाउन चाहिँ नगरपालिका क्षेत्र, कालेबुङको परिवेशमा अथवा कालेबुङको कुरा गर्ने हो भने कालेबुङको 23वटा वार्डहरूमा चाहिँ यो लागू हुनेछ, यो इम्प्लिमेन्ट हुनेछ। र त्यस बाहिर, नगरपालिका क्षेत्र बाहिर जनजीवन सामान्य रहनेछ। तथापि हामी सजग र सतर्क भएर, हामी होसियारी भएर हामीले अपनाउनु पर्ने सावधानी अपनाएर चल्नुपर्नेछ। र यो एउटा गाइडलाइन चाँडै डिएमको तर्फबाट, कालेबुङ जिल्लापालको तर्फबाट पनि यथाशीघ्रै जारी हुनेछ। आजभित्रमा उहाँबाट यो सूचना आउनेछ। विशेष गरी ब्लक गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा जिल्ला अध्यक्ष सीबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा उपस्थित रहेर आज छिबो टाँसिडिङ समष्टि 33 नम्बर अन्तर्गत 20 नम्बर वार्डका 13 घर परिवारले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको झण्डा ग्रहण गरेको बताइएको छ। आफूले गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाएको विषयमा बोल्दै वार्ड नम्बर 20 का भरत शर्माले विगतमा अन्य दलहरूमा रहेर पनि कार्य गरेको, तर जहिले पनि विकासको दौडमा अनि राजनीतिक रूपमा क्षेत्र पछि परेको बताएका छन्। तर अहिले जिटिए अध्यक्ष अनित थापाको कुशल नेतृत्वमा जिटिए सञ्चालन भइरहेको तथा यसले पहाडमा धेरै विकासमूलक कार्यहरू गरिरहेकोले आफूहरू प्रेरित बनेर नै
गोजमु विनय खेमामा सामेल भएको उनले बताएका छन्। आज गोजमुमा सामेल भएका 20 नम्बर वार्डका 13 परिवारबारे बोल्दै गोजमु कालेबुङ जिल्ला समितिका प्रवक्ता भुवन पी खनालले भारतीय जनता पार्टी अनि गोजमु विमल समूह त्यागेर गोजमु विनय समूहमा सामेल भएको बताएका छन्। आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा नवमनोरित जिल्ला अध्यक्ष सिबी गुरुङ सरको अध्यक्षतामा एउटा सभा सम्पन्न गरेर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा नवमनोरित जिल्ला अध्यक्ष सिबी गुरुङ सरको अध्यक्षतामा एउटा सभा सम्पन्न गरेर विशेष गरी छिबो टासिडिङ समष्टि 33 नम्बर समष्टि अन्तर्गत 20 नम्बर वार्डका विमल समूह अनि भारतीय जनता पार्टी त्यागेर उहाँहरू विशेष गरेर 13 परिवारका सदस्यहरू आज गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा उहाँहरू सामेल बन्नुभएको छ र उहाँलाई पार्टीको तर्फबाट आज हामीले हार्दिक स्वागत अभिनन्दन उहाँहरूलाई जनायौँ र विशेष गरी रिता छेत्री, हाम्रो भरत शर्मा, अन्जु छेत्री, ललिता सुनाम, कुमारी सुनाम, बिना शाह, प्रशान्त शर्मा लगायत उहाँहरूको एउटा टोली 20 नम्बर वार्डको एउटा टोली 13 परिवारका सदस्यहरू उहाँहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएको छ र विशेष गरेर जिटिएका अध्यक्ष अनित थापाज्यूले जुन प्रकारको कार्य गर्नुहुँदैछ त्यो कार्य निष्ठालाई उहाँले गरेको कार्यलाई मन पराएर अनि पार्टी अध्यक्ष विनय तामाङज्यू अनि पार्टी महासचिव अनित थापाज्यूको आदर्श सोच र विचारलाई आत्मसात गरेर उहाँहरूको कार्यशैलीलाई, उहाँहरूको विचारलाई, उहाँहरूको काम गराइलाई उहाँहरूले धेरै अघिदेखि अध्ययन गरिरहेको कुरो सभामा बताउनु भयो अनि यो कुरालाई मन पराएर उहाँहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा सामेल हुनुभएको छ र उहाँलाई हामीले पार्टीको तर्फबाट हार्दिक स्वागत अभिनन्दन जनाएका छौँ र निकट भविष्यमा उहाँहरूले आफ्नो कतिवटा समस्याहरू पनि राख्नु भएको छ। यो समस्याहरूमाथि पनि पार्टीको तर्फबाट पहल गरिनेछ र पार्टीमा सामेल किन बन्नुभयो भन्नेमाथि हाम्रो यहाँ भरत शर्माज्यू जो आज आफै स्वयं आएर पार्टीमा संलग्न हुनुभएको छ उहाँले नै प्रकाश पार्नुहुनेछ। हामी 20 नम्बर वार्डबाट 13 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहेका छौँ र हामी एकदमै खुसी छौँ र छोटकरीमा मैले भन्नुपर्दा आज हामी किन आज यो पार्टीमा हामी संलग्न भइरहेका छौँ भन्दाखेरि चाहिँ हामीले धेरै समयदेखि पार्टीमा रहेर पहिला गोरामुमा हुँदा पनि हामीले धेरै कामहरू गरेका हौँ अनि विमल गुरुङ जब हुनुहुन्थ्यो त उहाँ त त्यति बेला पनि हामीले धेरैवटा पार्टीको कार्यक्रमहरूमा हामी संलग्न रहेका हौँ तर जहिले पनि हामीले देख्दाखेरि हाम्रो क्षेत्र चाहिँ जहिले पनि पोलिटिकल्ली अनि डेभलपमेन्टल्ली हरेक कुरामा आइसोलेटेड भएको हामीले महसुस गऱ्यौँ अनि विशेष अहिले आएर जिटिए जो चलिरहेको छ अनित थापाज्यूको नेतृत्वमा उहाँले जति कार्यक्रमहरू अहिले गरिराख्नु भएको छ, जति विकासको कामहरू उहाँले गरिराख्नु भएको छ त्यतिको कार्यक्रम चाहिँ हामीले त्यतिको विकासको कार्यक्रम चाहिँ आजसम्म कुनै पनि पार्टीले गरेको छ जस्तो मलाई लाग्दैन र हामी चाहिँ उहाँले गर्नुभएको काम जुन विकासको कामहरू छ ती कुराहरूलाई देखेर पनि हामी प्रेरित बनेका छौँ किनकि केवल पार्टी मात्र भएर हुँदैन हो। गोर्खाल्यान्ड हाम्रो हृदयभित्र छ। आज पनि गोर्खाल्यान्डको लागि आन्दोलन हुन्छ भने हामी ज्यान दिनको लागि अगाडि आउन तयार छौँ तर त्यसको साथसाथमा बुनियादी कुराहरू पनि छन् जो गाउँ गाउँमा त्यो कुराहरू पुगेको हुनपर्छ अनि हामी जहिले पनि त्यो कुराहरू नभएको कुराहरू मात्र देखिरहेका हुन्थ्यौँ तर आज जिटिएले जुन प्रकारको काम गरिरहेको छ त्यो कामहरू चाहिँ ऐतिहासिक काम भएको छ अनि त्यत्तिको रेन्जमा त्यत्तिको डाइमेन्सनमा चाहिँ कुनै पनि पार्टीले आजसम्म काम गरेको जस्तो मलाई लाग्दैन अनि ती कुराहरूलाई देख्दाखेरि चाहिँ आज हामी पनि पार्टीमा सामेल बन्न चाहन्छौँ भनेर हामी प्रेरित बनेका छौँ अनि आजको दिन हामी 13 परिवार गोर्खा जनमुक्ति मोर्चामा हामी सामेल बनिरहेका छौँ। दर्शकबिन आज राति परेको मुसलधारे पानीले लगातार रूपमा मङ्पुमा 15 दिनदेखि परेको मुसलधारे पानीले यहाँनिर लाब्दा जिपी अन्तर्गत सिन्कोना बगानका श्रमिक सावन तामाङको घर यसरी रुख लडेर 2वटा रुख बरको रुख अनि
फलेदोको रुख लडेर यसरी भत्काएको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र यहाँनिर गाउँलेले उहाँलाई सहायता गरिरहनु भएको छ र गाउँलेले अहिले यस रुखलाई जुन रुखको काट्ने कार्यहरू यहाँनिर भइरहेको छ र तपाईँलाई हामी हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। यसरी सवन्तामा सिन्कोना बगानको श्रमिक अनि तग्दा खण्ड अन्तर्गत पर्ने लाब्दा जिपीका एकजना सदस्य सवन्तामाको घर यसरी पूर्ण रूपले भत्किएको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। उहाँको यस घरभित्र 4 जना परिवारहरू बस्थे पनि भाग्यवश घर पूर्ण रूपले भत्के तापनि पूर्ण रूपले घरलाई रुखले क्षतिग्रस्त पऱ्यो। घर मात्र नभएर उहाँको यहाँनिर तपाईँ देखिरहनु भएको छ उहाँको घरको जुन कुखुराको खोर छ कटेरा छ त्यसलाई पनि पूर्ण रूपले भत्केको छ भने यहाँनिर टोइलेट बाथरुम पनि पूर्ण रूपले भत्केको दृश्य 2वटा रुख लडेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखिरहेको छौँ। यहाँनिर टोइलेट बाथरुममा यसरी रुख लडिरहेको छ भने यसै यही रुख आएर फेरि घरका सम्पूर्ण जति पनि कटेरा थियो गोठ थियो सबै नै भत्किरहेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाइरहेछौँ। यस्तै गरी यहाँनिर घरमा पनि यसरी पूर्ण रूपले घर क्षतिग्रस्त भएको दृश्य हामी तपाईँहरूलाई अहिले देखाइरहेको छौँ। र स्थानीय सिन्कोना बगानका चौकीदारहरू साथै छिमेकीहरूले यहाँनिर उहाँलाई सहयोग गर्न अघि आएका छन्। उहाँहरूले कार्य गरिरहेको दृश्य उहाँहरूले रुखलाई पन्छाउनुको निम्ति कार्य गरिएको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत देखाइरहेको छौँ। र अब हामी उहाँको घरभित्र पनि के कस्तो भयो यो पनि देखाइरहेको छौँ। भाग्यवश उहाँको 4 जना परिवार राति 12:30 को घटना हो र भाग्यवश उहाँको 4 जना परिवारलाई भने कुनै पनि ज्यानको क्षति नभएको यहाँ परिवार सूत्रले जनाएको छ। यो घटना कति बजी भएको? यो घटना चाहिँ आज मोटामोटी रातिको 12:30 भएको घटना है र कस्तो प्रकारले भयो अलिकति बताइदिनुहोस् न। यो चाहिँ 12:30 मा एक्कासी ठुलै दरबाट पानी आएको थियो, मुसुलधारे पानी आएको थियो। त्यसमा चाहिँ म पनि बिन्जी आमा पनि बिन्दिनु भएको थियो, तर बाहिर चाहिँ गएको थिएन बिन्जेर पनि। अन्त बिन्दिँदाखेरि चाहिँ अचानक बजेर आयो। त्यसमा चाहिँ हामी यहाँ म चाहिँ खिड्कीबाट यही खिड्की हो यहाँ खिड्कीबाट घाम फालेँ, यो खिड्कीबाट हाम फाल्दा मैले यो रुखपातहरू केही देखिनँ अँधेरोमा, केही देखिनँ। पछि उताबाट गएर चाहिँ यो दैलो खोलेँ, दैलो खोल्दाखेरि चाहिँ मैले नानीहरूलाई लानु पाएँ। तपाईँको नानीहरू यहीँनिर छ? आमा छोरा चाहिँ मेरो छोरा छ 12 वर्षको, आमा र छोरा यहाँ सुतेको थियो, म चाहिँ यहाँ भुइँमा सुतेको थिएँ, प्रोफाइल ओछ्याएर सुतेको थिएँ। यही जग्गामा भुइँमा प्रोफाइल ओछ्याएर सुतेको थिएँ। हजुर। र कतिजनाको परिवार हुन्थ्यो र कसैलाई के भयो कि? मेरो घरमा मोटामोटी 4 जनाको परिवार अहिले हालैमा। कसैलाई ज्यान मालको क्षति चाहिँ भएन, चोटपटक भने चाहिँ केही लागेन, भगवानले एउटा कृपा गरे। हजुर हजुर, यत्रो लडेर पनि काहीँ केही भयो? केही भएन, चोटपटक भने चाहिँ केही लागेन। दर्शक पनि हामी तपाईँलाई देखाइरहेको छौँ। र जुन कोठामा उहाँहरू सुतेको थियो त्यही कोठामा नै यसरी आएर घरमा यसरी रुख लडेको दृश्य हामी तपाईँलाई हाम्रो च्यानल मार्फत देखाएको र पूर्ण रूपले घर क्षतिग्रस्त भए तापनि भाग्यवश ज्यानको भने कुनै क्षति भएको छैन र सम्बन्धित विभागले झट्टभन्दा झट्ट यस घरलाई नवनिर्माण गरिदिया जस पनि हामी हाम्रो च्यानल मार्फत अपिल पनि गर्दछौँ। र दर्शक पनि तपाईँलाई हामीले देखाइरहेको छौँ घरको भित्री भाग जहाँनिर हेर्नुहोस् तपाईँले घर पूर्ण रूपमा जुन घर सिन्कोना बगानबाट 2012 सालमा बनिएको थियो र यस घरको जुन घरलाई आज रातिको मुसुलधारे पानी परेर 2वटा रुख बरको रुख अनि फलेदो रुख लडेर पूर्ण रूपले क्षतिग्रस्त भएको छ र घरलाई पूर्ण रूपले नै क्षतिग्रस्त बनाएको छ। यहाँ तपाईँ देख्नु भएको छ घरभित्र पानी भइरहेको छ र घरको रुख लडेर यहाँनिर विभिन्न उहाँको घरका सामानहरू पूर्ण रूपले क्षतिग्रस्त भएको दृश्य र माथिबाट पानी चुहेर घर जलमग्न भएको दृश्य साथसाथै घर
पूर्ण रूपले क्षतिग्रस्त गरेको दृश्य हामी तपाईँहरूलाई हाम्रो च्यानल मार्फत प्रसारण गरिरहेका छौँ र सम्बन्धित विभागले यस घरलाई झट्टभन्दा झट्ट नवनिर्माण गरिदियोस् भनी हामी हाम्रो च्यानल मार्फत अपिल पनि गर्दछौँ। हिल तृणमूल कांग्रेसको राज्य स्टियरिङ कमिटीमा राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीको नाम सामेल गरिएकोमा आज मिरिकमा हिल टिएमसी अध्यक्ष एलबी राईले शान्ता छेत्रीलाई खदार्पण गरी सम्मान जनाएका छन्। यस अवसरमा पार्टीका सूचना एवं प्रचार प्रभारी सन्दीप प्रधान लगायत महकुमा समितिका सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए। कार्यक्रमपछि पत्रकारलाई सम्बोधन गर्दै अध्यक्ष एलबी राईले लकडाउन सामान्य भएपछि खरसाङमा एक कार्यक्रम गरी उहाँको परिचय कार्यक्रम राखिने बताएका छन्। यसरी नै स्टियरिङ कमिटीका सदस्य एवं राज्यसभा सांसद शान्ता छेत्रीले आफूलाई सदस्य बनाएकोमा पार्टी प्रमुख ममता ब्यानर्जीप्रति आभार व्यक्त गरिन् अनि आफ्नो जिम्मेवारी निष्ठापूर्वक पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गरिन्। कोर कमिटी चाहिँ पोलिसी मेक कमिटी हो र पोलिसी मेक कमिटीमा 7 जनामा पनि हाम्रो शान्ता छेत्रीलाई चाहिँ मतलब एउटा छनौट गरिएको छ र यसको निम्ति हाम्रो एउटा चेलीले एउटा बङ्गालमा एउटा रुलिङ गभर्मेन्टमा यत्रो ठुलो पोस्ट पाउनु भनेको चाहिँ एउटा हाम्रो लागि गर्वको कुरो र म आशा राख्छु हाम्रो शान्ता छेत्रीले हाम्रो चेलीले हाम्रो सांसदले यो कुरोलाई चाहिँ कायम राखेर हाम्रो पाहाडको लागि केही कुरो गरिदिनुहुन्छ होला भन्ने आगामी आउने दिनमा हामीले सम्पूर्ण पाहाडले आशा गरेका छौँ। सायद आशा सँगसँगै हामी गर्वित पनि छौँ हाम्रो एउटा चेलीले एउटा यो पोर्टफोलियो पाउनु र बङ्गाल जस्तो यत्रो ठुलो स्टेटमा एउटा ठुलो एउटा प्रान्तमा यो एउटा यत्रो समूहमा यत्रो कतिजना बुद्धिजीवीहरू हुँदा हुँदै पनि हाम्रो एउटा चेलीले यो एउटा जग्गा पाउनु चाहिँ हाम्रो लागि एउटा ठुलो अभागी कुरो हो र म आशा गर्छु हाम्रो शान्ता छेत्री दिदी पार्लियामेन्ट सदस्य हुनुहुन्छ उहाँले मतलब जुन चाहिँ यो पोर्टफोलियो जुन जहिले अहिलेसम्म जुन किसिमले उहाँले सांसद भएर पाहाडको समस्या र पाहाडको मूलभूत समस्याहरूलाई मतलब गभर्मेन्ट समक्षमा रेस गर्दै आएको थियो र अब लाग्छ हाम्रो पाहाडको मतलब कतिवटा समस्याहरू पाहाडको कतिवटा कुरोहरू उहाँले समस्याहरू चाहिँ अवश्य नै मतलब गभर्मेन्टमा गएर समाधान गरिदिन्छ भन्ने हामीले आशा गरेका छौँ र आज हामीले म एज पार्टीको हिल टिएमसीको अध्यक्ष भैसकमा उहाँलाई मैले स्वागत जनाउँछु र आगामी आउने दिनमा हामीले खरसाङमा आगामी आउने दिनमा यो अब हामीले चाँडै नै गर्ने पक्षमा थियौँ र पनि अब जिटिएले एउटा लकडाउन घोषणा गरेको हुनाले गर्दा हामी यसलाई पनि पालन गर्नुपर्छ र यो जब जिटिएको लकडाउन सकिन्छ तब हामी खरसाङमा एउटा प्रोग्रामहरू गरेर सबैलाई उहाँको एउटा इन्ट्रोड्युस गराउने र सबैलाई उहाँलाई एउटा स्वागत जनाउने र हामीले यो एउटा जमर गर्छौँ र अन्य सम्पूर्ण पाहाडवासीलाई उहाँले के भन्नुहुन्छ एउटा पाहाडवासीको लागि चाहिँ मतलब एउटा सन्देश एउटा सुखको सन्देश आज हाम्रो राज्यसभा सांसद यत्रो ठुलो पोस्ट भएर पाएको छ यो हाम्रो निम्ति हाम्रो गोर्खा सन्तानको लागि निम्ति हाम्रो चेलीले यो पोर्टफोलियो पाएकोमा चाहिँ मेरो तर्फबाट म सम्पूर्ण पाहाडको तर्फबाट चाहिँ उहाँलाई अभिनन्दन र धन्यवाद तपाईँ दिन चाहन्छु। सर्वप्रथम त म्याडमलाई है स्टियरिङ कमिटीको कोर कमिटीभित्रको 7 जनाको मेम्बरमा टप 7 भनौँ है टप 7 को मेम्बरमा तपाईँ छनौट हुनुभएको छ। तपाईँ त्यहाँनिर तपाईँले आफ्नो सिट भनौँ न होइन हासिल गर्नुभएको छ। यहाँलाई सम्पूर्ण पत्रकारको तर्फबाट पनि यहाँलाई बधाई दिन चाहन्छौँ है। र यो स्टियरिङ कमिटीको 7 जनाको मेम्बरमा बसे पश्चात अब तपाईँको काँधमा धेरै जिम्मेवारी फेरि बढेर गएको छ है। पाहाडको लागि अब के गर्न चाहनुहुन्छ, कस्तो जिम्मेवारी बढेको छ, तपाईँले के महसुस गर्नु? सर्वप्रथम म तपाईँहरूलाई प्रेसका भाइहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै अनि समस्त हाम्रा गोर्खे सन्तान छाडेर बसेको दार्जिलिङ डुवर्स तराई लगायत सम्पूर्ण भारतवर्षभरि नै छाडेर बसेका गोर्खा सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। र आज मलाई गर्व लागिरहेको छ किनभने चाहिँ अब बङ्गालमा वेस्ट बेङ्गलमा जुन प्रकारले हाम्रो पार्टी टिएमसी पार्टी हामी पाहाडमा हामी गोर्खा हिल टिएमसी पार्टीका हौँ, हामी सबै गोर्खे टिएमसी हौँ र उहाँले हाम्रा नेत्री ममता ब्यानर्जी हुनुहुन्छ
उहाँले हिजो मात्रै जुन चाहिँ हाम्रो एउटा भिडियो कन्फरेन्समा पार्टीको एउटा मिटिङ भएको थियो र उहाँले मलाई अब त्यो अवधिमा छनौट गर्नुभयो एउटा कोर कमिटीको 7 मेम्बर्स कोर कमिटीको जग्गामा मेम्बरमा मलाई एउटा पहाडबाट एउटा उहाँले छनौट गर्नुभएको छ र यो हाम्रो सम्पूर्ण गोर्खा जातिको निम्ति एउटा गर्वको कुरो हो, एउटा ऐतिहासिक पनि हो र म सम्पूर्ण हाम्रो दार्जिलिङ, तराई, डुवर्स अनि भारतवर्ष नै छरिएर बसेका मेरा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीको तर्फबाट हाम्री नेत्री सुश्री ममता ब्यानर्जीलाई म मेरो आन्तरिक हृदयबाट गोर्खे अभिनन्दन साथै म उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु अन बिहाफ द पिपल अफ दार्जिलिङ, डुवर्स, तराई एन्ड रेस्ट अफ द स्टेट इन आवर कन्ट्री। विशेष मैले अघि सोधेको प्रश्न चाहिँ के हो भने है फेरि दोहोऱ्याउनु है म भन्दै जान्छु विशेष अब म विगत 94 देखि नै म एउटा पोलिटिकल प्लेटफर्ममा बसेर जनताको सेवा गर्दै आएको हो। म्युनिसिपालिटीदेखिको लिएर विधानसभामा म 3 चोटि विधानसभाको सदस्यको रूपमा म थिएँ। त्यसको बादमा फेरि म अहिले पार्लियामेन्टको सबभन्दा उच्च सभा राज्यसभामा छु र मैले पहाडको मात्रै नभएर सम्पूर्ण जति पनि हाम्रा मानिसहरू छन्, तराई डुवर्स भनौँ या प्लेन्सका पनि धेरै मानिसहरू छन्, सबैको नै सेवा गर्दै आउने मौका मैले यो प्लेटफर्ममा आएर गर्दै नै आएको हो र अझ मलाई अब यो जुन चाहिँ यो अवधिमा राख्नुभएको छ हाम्री नेत्रीले र मैले पहिला त के हुन्थ्यो भन्दाखेरि हाम्रो अब्जर्भरहरू हुन्थे, म स्वयं नै पनि कालिम्पोङको देखरेख गर्थेँ र अहिले हामी डाइरेक्ट हामी पहिला चाहिँ हामी के गर्थ्यौँ भने कलकत्ताको उसमा हामी रहन्थ्यौँ र हामीले उहाँहरूलाई नै जनाउँथ्यौँ यहाँको प्रब्लमहरू। र अहिले चाहिँ म आफै स्वयं पहाडमा बसेकोले गर्दाखेरि दिदीले जुन प्रकारले मलाई एउटा जिम्मेवार दिनुभएको छ र हाम्रो पहाडमा धेरै समस्याहरू छ। ती समस्याहरूलाई चाहिँ मैले सिधै हामी घरिघरि कलकत्ता जानु पर्दैन, म नै यता उहाँहरूसँग हाम्रा जति पनि नेतृत्व छन्, हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ एलबी सरज्यू र आज उहाँसँग मेरो भेटघाट भयो र उहाँसँग नै अब हामीलाई सजिलो भएको छ र एउटा जुन चाहिँ हामी पहाडकै समस्यालाई लिएर हामी सबै कुरो गएर डाइरेक्ट कलकत्तामा गएर कुरा गर्न सक्छौँ र यो चाहिँ हामीलाई सजिलो भएको छ। हुन त अब धेरै समस्याहरू छ, कतिपय समस्याहरूको समाधान हुन सकेको छैन। ती समस्याहरूलाई लिएर निश्चय नै अब हामीलाई सजिलो भएको छ। मैले डाइरेक्ट मेरो अब बात उहाँहरूसँग हुन्छ र यो कामहरू गर्ने एउटा सजिलो मौका मैले पाएको छु। विशेष है तपाईँ पहिले राज्यसभा सांसद हुनुहुन्थ्यो होइन, राज्यसभा सांसद एकातिर राज्यसभा सांसद हुनुहुन्छ भने अर्कोतिर अहिले स्टेरिङ कमिटीको 21 जना मध्ये पनि फेरि कोर कमिटीको 7 जना सदस्य मध्ये 1 जना पर्नु भएको छ। दुईतर्फी छ अब तपाईँको काम। यो दुईवटा पदलाई सम्हालेर यहाँले कसरी अघि लाने विचार गर्नुभएको छ, कस्तो सोच बनाउनुभएको छ? यो हिजो मात्रै नै तय भएको हो र हाम्रो नेत्रीले निश्चय नै निर्देश दिएको हुन्छ। जति पनि निर्देश दिएको हुन्छ, अहिले मिटिङ भएको छैन, निश्चय नै अब एउटा मिटिङ हुन्छ। मिटिङमा अब हाम्रो जुन काम गर्ने के दायित्व मलाई दिएको सुनिदिएको हुन्छ, त्यो अनुसारले नै म काम गर्दै जान्छु। म त मैले सम्पूर्ण जीवन नै मैले मानिसको लागि कामको लागि नै मेरो आफ्नो लाइफ नै मैले दिएको छु र मलाई केही असुविस्ता लाग्दैन। पार्टीले जे दायित्व दिन्छ, जे निर्देश हुन्छ त्यो मैले निष्ठासँगले नै पहिला पनि गर्दै नै आएको, डेडिकेटेडली अनेस्टली सिन्सियरली नै गर्दै आएको हो र मलाई यसमा कुनै पनि असुविधा हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो सरकार हाम्रो पार्टीको कुरा हो र काम गर्न मलाई केही पनि अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन। पहिला पनि गर्दै आएको हो। पहिला लेफ्ट फ्रन्टको समयमा म एमएलए थिएँ, त्यति बेला पनि लडाइँ गरी मैले आइसिडिएस प्रकल्प मैले पाहाडमा ल्याएकै हो र आउँदो दिनमा पनि अहिले आशाको पनि हुँदैछ। आशाको रिक्रुटमेन्ट बोर्डको चेयरपर्सन पनि मै छु। एनआरएचएम भन्छ, नेसनल हेल्थ मिसन, त्यहाँ पनि अब रिसेन्टली अब म पनि त्यहाँको पनि रिक्रुटमेन्ट बोर्डको चेयरपर्सन छु र काम गर्ने मौका मलाई दिइरहेछ र म निष्ठासँगले नै हाम्रो पहाडको बेकारी दाजुभाइहरूले भाइ बहिनीहरूले काम पाउँछ। अब त्यस्तो कतिवटा मौका हुन्छ, म निश्चय नै हाम्रो पहाडको हितको लागि नै काम गर्छु। एज अ राज्यसभा सांसद पहाडमा हिल टिएमसीको भविष्य कस्तो देखिरहनु भएको छ? हामी हेर्नुहोस्, हामी
सबैजना नै यहाँनिर लागि परेको छौँ। हाम्रो आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो जिम्मेवारी दिएको छ। अनि ओभरअल हाम्रा डिस्ट्रिक्टका प्रेसिडेन्ट एलबी राईजी हुनुहुन्छ। उहाँ स्वयं नै अब कालिम्पोङ मिरिकमा त हाम्रो टिएमसी पार्टीकै बोर्ड छ र उहाँलाई त झन् ठुलो दायित्व छ र उहाँको साथसाथमा अब उहाँलाई पनि सजिलो भएको छ, किनभने पहिला त म खालि कालिम्पोङमा हेर्थेँ र अहिले अब म ओभरअल हेर्नुपर्छ र उहाँसँग मिलेर नै उहाँलाई पूर्ण रूपमा म सहयोग गरेर अनि हाम्रो खरसाङमा छ, दार्जिलिङमा छ, आफ्नै कालिम्पोङमा छ, सबैलाई लिएर नै चाहिँ म काम गर्छु। शान्ता छेत्री नै किन यो स्टेयरिङ कमिटीको कोर कमिटीभित्र शान्ता छेत्रीलाई नै प्रवेश गरिनुको कारण के हो? त्यो त मलाई केही थाहा छैन, कसरी थाहा पाउनु? अब उहाँ कलकत्तामा मिटिङ भएको, हामीहरू यहाँ छौँ, खरसाङमा छौँ। म त हिजो खरसाङ हाम्रो भिडियो कन्फरेन्स भएको, उहाँ हाम्रो एलडी सर पनि हुनुहुन्थ्यो। सिलिगुडीमा प्रत्येक डिस्ट्रिक्टबाट जो नेतृत्वमा छ उनीहरूलाई इन्फर्म गरेको। र त्यो त हेर्नुहोस्, म कसरी भन्नु सक्छु? त्यो त म भन्नु सक्दिनँ। त्यो त अब नेत्री हाम्रा ममता ब्यानर्जी उहाँको इच्छा हो, उहाँले नै गर्नुभएको, तय गर्नुभएको, उहाँले नै चुनाव माने मलाई चुनाव त छँदैछ, तर उहाँले नै मलाई माने नोमिनेट गर्नुभएको र अब उहाँले निश्चय नै अब सबै कुरो हेरेरै गरेको हुनुपर्छ। अब म यस कुरामा त म बेसी त केही भन्नु सक्दिनँ। एउटा व्यक्तिगत क्वेसन सोधिहाल्नु है, यो नयाँ जिम्मेवारी आइसकेपछि चाहिँ तपाईँ कस्तो महसुस गरिरहनु भएको छ? म त पहिलादेखि नै पार्टीको काम गर्दै नै आएको, दायित्व लिएर काम नै गर्दै आएको। अब म पनि जब मलाई यो दायित्वको एउटा अनाउन्समेन्ट भयो, म आफैलाई पनि म आफूलाई एकदम अचम्म सपनामा भएको जस्तै मलाई फिल भयो। तर पनि अब यथार्थमा हामी बाँच्नुपर्छ। अनि हामी टिएमसी पार्टीले जहिले पनि यथार्थको नै राजनीति गर्छौँ, भावनाको राजनीति गर्दैनौँ। अहिलेसम्म पनि म त मानिसलाई यही नै भन्छु कि हामीले धेरै भयो भावनाको राजनीति गरेको, अब हामी यथार्थमा जानुपर्छ, यथार्थको राजनीति गरौँ भन्ने कुरा छ। यही कुरालाई लिएर नै म अघि बढ्छु। अब हिल टिएमसी अध्यक्षसँग तपाईँको समन्वय कस्तो बन्छ? मेरो पहिला पनि सुरु उहाँ मसँग अहिलेदेखिको होइन, उहाँ पहिला जिएनएलएफमा हुँदा म पनि जिएनएलएफमा थिएँ। हामी त्यति बेलाको समयदेखिको म उहाँसँग परिचित, 94देखिको। र आज 26 वर्ष भयो उहाँसँग मेरो कुनै दिन पनि मेरो उहाँसँग कुनै सम्बन्ध विच्छेद हुने। अब झन् राम्रो बढेर जान्छ, एकदमै राम्रो बढेर जान्छ। किनभने उहाँको कुरा मैले सुन्छु, उहाँको कुरा एकअर्कामा आदान प्रदान हुनुपर्छ। कुनै पनि चिजलाई हामी पोजिटिभ लिएर पोजिटिभ वेमा नै हामी काम गर्न सक्यौँ भने हामी निश्चय नै अघि पुग्छौँ। थ्याङ्क यू। कालेबुङ खण्ड 1 अन्तर्गत निम्बोङ अनि पाब्रिङटारका गाडी मालिक तथा चालकहरूलाई लिएर गोर्खा जनमुक्ति गाडी मालिक अनि चालक सङ्गठन आज गठन गरिएको जानकारी पाइएको छ। बरबोट माग्रेट हलमा एक सभाको आयोजना गरी उक्त समिति गठन गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव सञ्चबित सुब्बाको नेतृत्वमा सम्पन्न उक्त सभामा जनमुक्ति 41 नम्बर समष्टि अनि जिल्ला समितिका सदस्यहरू तथा क्षेत्रका मालिक साथै चालकहरूको उपस्थिति रहेको थियो। सभामा उपस्थित चालकहरूलाई चालकहरूले पाउने सहुलियत र अधिकार विषयमा जनमुक्ति केन्द्रीय सहसचिव सञ्चबित सुब्बाले अवगत गराएका थिए। दीर्घकालदेखि क्षेत्रका चालकहरूले झेल्दै आइरहेको समस्याको समाधान हेतु उक्त समिति गठन गरिएको हो। उक्त समिति कालेबुङ चालक महासङ्घको अधीनमा रहने पनि सभाले जानकारी गराएको छ। सभाले अध्यक्षको पदमा अर्जुन तामाङ, उपाध्यक्ष तारा तामाङ, सचिव वीरेन छेत्री, सहसचिव कुलबहादुर छेत्री अनि कोषाध्यक्ष अजय सुब्बालाई चयन गरेको छ। छोटा मनमा निवासी नरेश बर्देवाको उपचार हेतु सामाजिक संस्था आशाको किरण ट्रस्टको पहलमा कालेबुङ बजारमा स्टल राखेर जम्मा गरिएको 53,807 रुपियाँको सहयोग राशि आज परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। नरेश बर्देवा गत धेरै दिनदेखि ब्रेन हेमरेजले पीडित भइरहेको र उनको उपचार गर्न आशाको किरण वेलफेयर ट्रस्ट अघि आएर कालेबुङको डम्बर चोकमा स्टल लगाएको थियो। आज पीडित परिवार पक्षबाट चन्द्र सुजी र गाउँलेहरूको उपस्थितिमा उक्त रकम ट्रस्टका चेयरम्यान
सोनाम वाङदे भुटियाले हस्तान्तरण गरेका छन्। यसैबीच उक्त इन्स्टलमा जसले पनि सहयोग गरेका छन् सम्पूर्णलाई ट्रस्टको पक्षबाट चेयरम्यान सोनाम तोप्गे भुटियाले आभार व्यक्त गरेका छन्। विशेष गरी हामी आशाको किरण ट्रस्टबाट जो हामीले काम गर्दै आएका थियौँ र अचानक हाम्रो मगुवा छोटा मगुवा बस्तीबाट हाम्रो आशाको किरणमा एउटा त्यहाँको समाजले हामीलाई चिठी दिनुभयो ताकि नरेश बर्देवा जो उसको अपरेसन जो ब्रेन ह्यामरेज भनेर हामीलाई चिठी दिनुभएको थियो र हामीले डोनेसन उठाइदिनु भनेर उहाँको जुन उहाँहरूले अब आह्वान गर्नुभयो र हामीलाई खुसी लाग्छ कि यो चिठी हामीले पाउन सक्यौँ र जो हामी सबैजना मिलेर विशेष गरी हामीले नगरपालिका जो हाम्रो चेयरम्यान रवि प्रधानजी हुनुहुन्छ उहाँलाई धन्यवाद दिन्छौँ किनभने उहाँको पर्मिसनद्वारा नै हामीले यो उठाउन सक्यौँ र 4 तारिकदेखि चाहिँ 25 तारिकसम्म उठाउने हाम्रो कार्यक्रम थियो र जुन अहिलेको अवस्था यो महामारीको अवस्था भएको कारणले गर्दाखेरि हामीले उठाउन सकेनौँ र हामीले 6 तारिकदेखि नै उठायौँ। डम्बर चोक प्रति राखेर हामीले डोनेसन उठाउने कार्यक्रम गऱ्यौँ र डोनेसन उठाउने कार्यक्रम गर्दाखेरि पनि धेरै हामी कालिम्पोङको हरेक बासिन्दालाई हामी धन्यवाद दिन्छौँ र कतिले आएर हामीलाई सहयोग पनि गर्नुभयो र जति दोकानेहरू छ बिजनेसम्यानहरू छ जति दाजुहरू छ जसले हामीलाई सघाउनु भयो सबैलाई हामी आशाको किरण तर्फबाट धेरै धेरै धन्यवाद टक्राउनेछौँ र हामीले यो कलेक्ट गर्दाखेरि हाम्रो यो 10 दिनभित्र 53,807 रुपियाँ हामीले उठाउन सकेछौँ र आज यो उठाएको यो जति डोनेसन छ यो डोनेसन चाहिँ हामी नरेश बर्देवा घर परिवार जो उहाँको श्रीमती हुनुहुन्छ उहाँलाई आज हामीले सुम्पिनेछौँ। यसरी नै ट्रस्टले अघि आएर समस्या समाधान गर्न सहयोग गरेकोमा परिवार पक्षले ट्रस्टप्रति पनि आभार जनाएका छन्। नमस्कार सबैलाई है। मेरो बहिनी र जुन चाहिँ बिमारी हो ऊ चाहिँ मेरो ज्वाइँ हो त्यसैले म आज तपाईँहरू समक्ष आएको छु। सबैभन्दा पहिला म लगायत बिमारीको परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एन्टायर टिम अफ आशाको किरण सबै मेम्बर्सहरूलाई म धन्यवाद दिन चाहन्छु र यो वैश्विक महामारीको बिचमा पनि तपाईँहरूले यो रकम उठाइदिनु भएको छ। यो कम रकम होइन र बिमारीको लागि यो धेरै सहयोग हुनसक्छ। र सेकेन्डली आशाको किरण जुन चाहिँ तपाईँको ट्रस्ट छ भविष्यमा गएर योभन्दा धेरै राम्रो काम गरोस् र निडी पर्सन जरुरत जसलाई परेको छ त्यस्तै प्रकारले सहयोगहरू पुर्याउन सकोस्। र यति भन्दै लास्टली once again I would like to thank entire team of Suryako Kiran for your kind support and contribution. Thank you. सभामा कालेबुङ जिल्ला उपाध्यक्ष दिपेन शेर्पा पर्यवेक्षकका रूपमा उपस्थित रहेका थिए भने जिल्लाका अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभा अन्तर्गत 40 नम्बर समष्टिको जुस्लो पुरानो कमिटी विघटन गरी नयाँ कमिटीको गठन गरिएको छ। नयाँ कमिटीमा जोन बिट्टु अध्यक्ष र महासचिवको पदमा अमर थापालाई चयनित गरिएको छ। 40 नम्बर समष्टिमा धेरै मानिसहरू असांगठनिक क्षेत्रमा श्रम गरी जीविका उपार्जन गरिरहेकाले सभामा बाक्लो उपस्थिति रहेको थियो। सभा विषय 40 नम्बर गोजामुमो अध्यक्ष कमल सुब्बाले जानकारी दिएका छन्। पेदोङ जनता भवनमा जुस्लोको आज लेबर मिटिङ भएको छ र पहिलाको जुन कमिटी थियो त्यसलाई डिजल्भ गरेर आज नयाँ कमिटी गठन गरिएको छ र यहाँ जुस्लोको डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट सेक्रेटरी अनि उहाँको टोली जम्मै आएका थिए। अनि दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट
बाट पनि हाम्रा दिपेन शेर्पाज्यू भाइस प्रेसिडेन्ट उहाँले यहाँ एउटा अब्जर्भरको रूपमा आउनुभएको थियो र हामीले नयाँ कमिटी आज दोस्रोको गठन गरेका छौँ। केस रविदास अनि केसियर विमल सुब्बा, पासा भोटिया एसिस्टेन्ट केसियर र हामीले साक्यौँबाट 6 जनाको एक्जिक्युटिभ मेम्बर छानेछौँ। बादल रसाइली, उगेन लेप्चा, पुष्प प्रधान, रिन्जी भोटिया, अनिल राई, सुभाष छेत्री। अनि कासिङबाट पितस भोटिया, रमेश राई, रिन्जेन लेप्चा। अनि पेडोङबाट बिसन राई, ओङदेन लेप्चा, दिपेन तामाङ र राजेश राई। अब हामीले चाहिँ यो कमिटी चाहिँ छ उहाँहरूसँग नै हामी काँधमा काँध मिलाएर हामी सहायता गर्छौँ उहाँहरूलाई। हामीले गएर लेबर डिपार्टमेन्टमा अब के कति आज लेबरहरूलाई चाहिँ सरकारले दिएको जति पनि सहुलियतहरू छ हामीले कालिम्पोङबाट त्यो लेबर डिपार्टमेन्टबाट सरकारबाट चाहिँ हामीले लेदोमा ल्याउने कोसिस गर्छौँ। सामाजिक संस्था किदुक पयुङ सम्मेलन वेलफेयर सोसाइटी 18 माइलले अप्पर गैरी गाउँ 18 माइलमा आज निःशुल्क मेडिकल क्याम्प आयोजना गरेको छ। शिविरमा जम्मा 33 जना गाउँवासीको स्वास्थ्य जाँच गरी निःशुल्क औषधि अनि फेस मास्क पनि वितरण गरिएको छ। उक्त कार्यक्रम समाजले क्षेत्रमा कोरोनाको कारण धेरै जस्तो अस्पताल जान डराइरहेको हुँदा उनीहरूलाई आफ्नै गाउँमा डाक्टर ल्याएर मेडिकल सुविधा प्रदान गर्न हेतु आयोजना गरेको सचिव छिरिङ दोर्जी भुटियाले बताएका छन्। शिविरमा डाक्टर रबिन राई लगायत टोलीले सेवा पुर्याएका थिए। साथै कार्यक्रमको अवसरमा समाजले गाउँकै सुश्री डुकजाम भुटियालाई कोरोनादेखि गाउँलाई जोगाउन उनी घर घर गई बाहिरबाट आउने सबैलाई होम क्वारेन्टाइनमा बस्ने सुझाव दिँदै आएका हुनाले खदा अनि उपहार प्रदान गरी सम्मान पनि जनाएको छ। हराएको सूचना। कालेबुङ तोपखाना CST स्कुल नजिक निवासी कुमार विश्वकर्म गत 4 जुलाई 2020 बेलुकीदेखि निखोज बनेका छन्। उनको मानसिक स्थिति पनि ठिक थिएन। यदि कोही पनि महानुभावले उनलाई भेट्नु भए अथवा देख्नु भए यी नम्बरहरूमा सम्पर्क गरिदिन हुन निवेदन गरिन्छ। सम्पर्क नम्बर 7797142336 अनि 7478772833। मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ।
Contact number 9748978277 and 6295999101. Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand and authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनेटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8165525562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर
9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends.
After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR केबल, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98323
888735. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगबैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.